पर्सनल राज्यसँगको मिलापको लागि केही गर्नुपर्छ। हामीले यो कथा सत्सङ्ग गर्न छोड्यौँ भने म पनि मायामा भुल्छु। मैले यसलाई किन आधार बनाइरहेको छु? म जति बेला पनि जस्तोसुकै अप्ठ्यारो परे पनि मेरो संसारमा कुनै पनि विशेष कार्य छैन। म राज्यको सेवालाई विशेष दिन्छु, किनभने मैले यो सेवा छोडेँ भने म पनि मायामा फस्न मलाई पनि एक दिन पनि लाग्दैन। सुन्दर साथजी, प्राण छौन्जेलसम्म यो साथ बाणीको साथ कहिले छोड्नु हुँदैन। हजुरहरू पनि सबै सेवा गर्नुहोस्, तर बाणीको चिन्तन गरेर, परमधामको चितवनी गरेर, प्रणामी धर्मको यस्तो कुरा हामीले नपढे कसले पढ्छ? कृष्ण कन्हैया लाल की। हामीले नपढे कसले पढ्ने? यो हामी त बुझ्न नसक्ने यस्तो गहिरो अध्ययन छ भने अब बाहिरकोले पढ्छन् त, अरूले चिन्तन गरिदिन्छन्। यस्तो रहस्यको कुरा सद्गुरुले खोजेर ल्याउनु हो, तयारी गरेर हात हातमा दिनुभएको छ। यो हामी सुन्दर साथजीले चिन्तन गरेर आनन्द नलिए अरू बाहिरको आएर बुझ्छन् त? राज्यको बाणीको आनन्द हामीले नलिए अरूले कुरो बुझ्छन्? हजुर, हामी जाग्नुपर्छ। यो विषयमा जुनसुकै क्षेत्रमा लाग्नुहोस्, यो अध्ययन गर्नलाई अहिले घर छोडेर वनवास जान नि पर्दैन, नौतनपुरी जान नि पर्दैन, कहीँ जानु पर्दैन। हजुरहरूको चाहना छ भने हजुरहरूले आफ्नो सो लाइफमा जति व्यस्त भए पनि राज्यसँग जुड्नलाई केही आपत्ति छैन। अहिले इन्टरनेटको जमानामा हजुरहरू राज्यसँग जुड्नुहोस्। त्योभन्दा ठुलो हजुरको जीवनमा साथी अरू कोही पनि हुँदैन। 100% राज्य जस्तो साथी आपत्ति परेको बेलामा हजुर हाम्रो साथमा हजारौँ हुन्छन्, सुखमा इष्टमित्र पनि हुन्छन्। तर एउटा समय जस्तो पनि जीवनमा यस्तो क्रिटिकल समय आउँछ, गृहस्थमा होस्, सन्त जीवनमा होस्, त्यस्तो समयमा हामीलाई कसैले पनि साथ दिँदैन। हामी एक्लै हुन्छौँ। याद गर्नुहोस्, आफ्नो आफ्नो जीवनमा याद गर्नुहोस्। त्यस्तो त्यस्तो घटना घट्छ जीवनमा, त्यति बेला हाम्रो कोही पनि हुँदैन। हामी आफैलाई सम्हाल्नुपर्छ भने श्री राज्यको त्यो बाणीले, उहाँको चिन्तनले मात्रै सम्हाल्छ भनेपछि हाम्रो साथी भनेको राज्य हुँदैन। खोइ ताली बजाए। यस्तो धामधनी आनन्द परमधामको भण्डार लिएर आउनुभएको छ। हजुर, हामी सबैले जाग्नुपर्छ। गौरीटारमा फेरि आउँदाखेरि यहाँ सबैले राज्यको चिन्तन बाणी गाउँदै गरेको अनि सेवा पूजाका प्रसङ्गहरू कस्तो भावपूर्ण छ। अर्थ खोजी गरेर एउटा सत्सङ्गमा सेवा पूजाको एउटा अर्थ गर्नुहोस्, अरूलाई सिकाउनुहोस्। गाउँमै हुँदा अलि अब खटपट हुन्छ, सबै व्यवहार जानेको हुन्छ, त्यति कसैलाई स्वीकार गरिँदैन। भएन, मिलेन अब जमातमा भने आफ्नो घरमा चिन्तन गर्नुहोस्, एकान्तमा राज्यको सत्सङ्ग गर्नुहोस् है त। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। अब अगाडि 2-3 जना हुनुहुन्छ, अहिले पछि भजनको बिचमा मिल्यो भने, नत्र भोलिको प्रसङ्गमा उहाँहरूको समय आउँछ। आइहाल्नुहुन्छ कि नआउने हो? आज बोल्न पाइएन भनेर रिसाउने त गर्नु भएको छैन नि? म जस्तै भन्नु है। कहिलेकाहीँ त मलाई पनि रिस उठ्छ, तर म यहाँ आएको 5 दिन हो, आजसम्म त रिसाएको छैन नि। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। एउटा सुन्दर भजन, छोटो भजन सुजनजीलाई सबैको लागि ताली बजाइदिनु भयो। हाम्रो दीपक दाजु नाच्नला सखी जाऊ नहीं र जमुनामा पानी भर्न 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 ताल माताल मिलाएर नाच जाऊ ताल माताल मिलाएर नाच जाऊ कदम फुको मला रस कृष्णलाई चढाऊ सखी जाऊ नहीं र
जमुनामा पानी भर ओ सखी सौरली जमुनामा पानी भर धान रोपी मोके हुन्ना मोके रोपी धाना धान रोपी मोके हुन्ना मोके रोपी धाना पाप करे पुण्य हुन्ना सुना तुई खाना सखी जवन हिरा सखी जवन हिरा जमुनामा पानी भर ओ सखी जवन हिरा जमुनामा पानी भर तलवा तल मिलाए नक नक जाओ तलवा तल मिलाए नक नक जाओ कदम फुलको वाला श्री कृष्ण चरणों सखी सौंदर्य सखी सौंदर्य जमुनामा पानी भर ओ सखी सौंदर्य जमुनामा पानी भर सतगुरु महाराज की कृष्ण लाल की चैतन्य चिद जो अनुप शिखा स्वरूप चैतन्य स्वरूप श्री राजी महाराज हुनुहुन्छ। म यसै गरी सर्टकटमा भन्छु है आज। अब उहाँहरूले सोध्नुहुन्छ हजुरहरू सेवन भनेको ग्रहण चाहिँ जीवनमा कसलाई गर्नुहुन्छ, आफ्नो मालिकको रूपमा कसलाई स्वीकार गर्नुहुन्छ भनेर सोध्नुहुन्छ। प्राणजीले भन्नुहुन्छ सेवन है पुरुषोत्तम, पुरुषमा पनि उत्तम। एउटा पुरुष क्षर पुरुष आदिनारायण ब्रह्म, अर्को पुरुष अक्षर पुरुष अनि अक्षर पुरुषको पनि मालिक अक्षरातीत पूर्ण ब्रह्म परमात्मालाई गीतामा के भनिएको छ, उत्तम पुरुषोस्तु अन्य परमात्मा इति उदाहृतः। उहाँ नै परमात्मा हुनु हो भनेर पुष्टि गरिएको छ। अब अहिले त मैले सर्टकटमा भने त्यहाँ त स्वामीजीले भएको जति शास्त्रको श्लोक सबै अगाडि राखिदिनु भएको छ। हजुरलाई चित्त बुझ्छ नि? कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। सबैले भन्नुभयो पुरुषोत्तम परमात्माको सेवन गर्नु हुँदो रहेछ। अनि अरू पुरुषहरूको महिमा, अरू पुरुषहरू हजुरहरूले जुन भनिरहनु भएको छ, हद्दको कुरा गर्नुभयो, हद्दको मालिक क्षर पुरुष।
देहान्तको मालिक अक्षर पुरुष अक्षरातीत धामको मालिक अक्षरातीत पूर्ण ब्रह्म परमात्मा उत्तम पुरुष जसलाई पुरुषोत्तम भनेको पुरुषमा पनि उत्तमलाई एकैपल्ट भन्दा के भएको पुरुषोत्तम भनेको खासमा तीन पुरुषको नाम त अब याद भयो क्षर पुरुष भनेको त सबैले अक्षर पुरुष अक्षरातीत अक्षरातीतलाई के भनिन्छ उत्तम पुरुष सबैले यति त सबैले अब भन्न सक्नुहुन्छ नि अनि हजुरहरूको त्यसो भएदेखि गोत्र चाहिँ के हो त सोध्नुभयो उहाँहरूले स्वामीजीले भनिदिनु भयो हजुरहरूले जस्तै गोत्र के हो हाम्रो गोत्र चिदानन्द गोत्र भनेको यस्तो चिज हो यो शरीरको गोत्र अत्रि भारद्वाज के अनि केही आएन भने कश्यप गोत्र भनिदिने गरेको छैन कश्यप ऋषिको सन्तान सबै भएको कारणले गर्दा अब केही आएन वंशजको नाम भने त्यो जुन गोत्रको नाम छ हाम्रो वंशज चाहिँ त्यो गोत्रको नाम जे हुन्छ नि उहाँ चाहिँ ऋषि हुनु हो पहिलाको मतलब त्यो सुरुको हुनु अनि उहाँको छोराछोरी हुँदै अहिले हामीसम्म आइपुगेकोले गर्दा जुन ऋषिबाट जुन त्यो गोत्रको नाम छ उहाँ एउटा व्यक्ति हो उहाँबाट अब वंशज हुँदै हामीसम्म आइपुग्यो त्यसैले शरीरको मूल गोत्र के भयो जोबाट स्टार्ट भयो सुरु भयो उहाँलाई गोत्र हाम्रो भनिदिने चलन भयो आफ्नो गोत्र हुन्छ कि हुँदैन हो त्यसो हो भने चिदानन्द गोत्र चाहिँ किन भनेको भन्दा शरीरको मूल जहाँबाट सुरु भयो त्यो ऋषिको नामले गोत्र भनिने गरियो भने हाम्रो आत्माको मूल सुरुवात चाहिँ कहाँबाट भयो चिद भनेको पूर्ण ब्रह्म परमात्मा स्वयं अनि आनन्द भनेको श्यामा महारानी श्रीराजीको आनन्द श्यामाजीको आनन्द भन्दा हामी अनि हाम्रो गोत्र मूलको हुनुभयो त राज्य पनि हुनुभयो श्यामाजी पनि हुनुभयो चिद भनेको राज्य आनन्द भनेको श्यामाजी एकैपल्ट भन्दा के भयो चिदा पास हजुरहरू हाम्रो गोत्रको नाम के हो परम किशोरी इष्ट अब अगाडि उहाँहरूले सोध्नुहुन्छ इष्टदेव चाहिँ को त हामीले त कसैले गायत्री भन्यो लक्ष्मी भन्यो पार्वती भन्यो हजुरहरूको चाहिँ इष्ट कोही छैन को हो त इष्ट भन्दा हाम्रो इष्ट त परम किशोरी मेरे श्यामा महारानी का श्रृंगार बड़ा सोना हाम्रो श्यामा महारानी किशोर स्वरूप जो हुनुहुन्छ किशोर स्वरूप श्री कृष्णजीको आनन्द अङ्गर्धाङ्गिनी श्यामा महारानी राधा महारानी हाम्रो इष्ट हुनु हो अनि त्यो परमात्मा त्यो इष्टदेवलाई प्राप्त गर्ने साधन चाहिँ के हो त हजुरहरूको साधन भनेको त्यहाँ पुग्ने बाटो चाहिँ के हो कुन साधनमा सवारी भएर त्यहाँ जानुहुन्छ काठमाडौँबाट कुन गाडी भएर यहाँ आउनुभयो भनेको जस्तै त्यहाँ पुग्न त्यो इष्टसम्म पुग्नको लागि के गर्नुहुन्छ त भनेर सोध्नुभएको हाम्रो साधन त के हो त्यो परमात्मालाई त्यो इष्टदेवलाई पाउन हामी पतिव्रता भावले ओतप्रोत भएर हामी त्यो ठाउँसम्म पुग्छौँ उहाँहरूलाई पाउँछौँ त्यसो भए पतिव्रता साधन भनेको के होला त पतिव्रता हुनु भनेको के हो त मैले दिउँसोको चर्चामा हजुरहरूलाई भनेको थिएँ पतिव्रता हुनु भनेको प्रतिव्रता भएर परमात्माको स्मरण गर्नु भनेको परमात्मालाई जे रुच्छ त्यही खानु परमात्मालाई जे मनपर्छ त्यही लाउनु परमात्मालाई जे मनपर्छ भनेपछि सबै एकदमै पुरै सबै कुरा जे परमात्मालाई मनपर्छ त्यो मात्रै गर्ने जीवन के हो त्यो पतिव्रता पतिव्रता स्त्रीले पतिको इच्छा विपरीत पनि हिँड्दैन पतिव्रता भनेको भागवतमा कथा आउँछ अनुसुया माता सती सावित्री आफ्नो पतिको लागि प्राण त्याग्दै पतिको प्राण बचाउनको लागि उनीहरूले पुरै सूर्य भगवानलाई स्तब्ध गर्दै त्यस्ता नारीहरूको कुरा आउँछ हो त्यस्तै यहाँ त यो कुरा भयो भने अब पतिव्रताको अर्थ चाहिँ के त भन्दा पतिव्रता भनेको आफ्नो पतिको आफ्नो मालिकको इच्छा अनुसार चल्ने उहाँलाई मात्र आफ्नो स्मरणमा राख्ने हामी के गर्छौँ रात दिन हाम्रो अक्षरातीत धाम धनी पाए अरू केही छ त खाने उहाँलाई याद गरेर मन्दिर आउने आनन्द खुसी लिने उहाँकै नाममा केही छ जीवनमा त्योभन्दा अर्को केही छ फाल्टु केही छैन हो त्यही हामीले चाहिँ यो पतिव्रता साधनलाई चाहिँ भोग प्रसादमा मात्रै जहिले पनि लडाइँ झगडा गर्ने गरेको छ होइन हाम्रो पतिव्रता धर्म नष्ट भयो भने यस्तो भने त्यस्तो भने त्यताको मात्रै घटाउने गरेको छ पतिव्रताको अरू कति पाटाहरू छ त्यो चाहिँ गर्ने यो प्रसादको कुरा नल्याउँ है अहिले नल्याउँ
कृष्ण कन्हैया लाल की। अहिलेसम्म केही कुरामा विवादै भएको छैन। दिउँसो राम्रो सम्झाइदिएको छु। हामी के गर्छौँ, जे पनि राज्यलाई भोग लगाएर खान्छौँ। राज्यलाई भोग लगाएर खाने हुँदा हामी अन्य देवी देवताको मन्दिरमा जाँदा पहिले उहाँले देवी देवतालाई खुवाइसक्नु भएको हुन्छ। राज्यलाई फर्स्टमा भोग लगाउनको लागि अरूले खाएको जुठन लगाइँदैन, अनि अरूले खाएको जुठन नलगाउने भएपछि हाम्रो विधानले दिँदैन। हेर्नुहोस्, हाम्रो त यस्तो छ नियम, हामी जे पनि परमात्मालाई भोग लगाएर खान्छौँ। हजुरले अहिले जुन प्रसाद दिनुभयो यो एकपल्ट भगवान्लाई भोग लागिसकेको छ, अब यो मेरो प्रभुलाई भोग लाग्दैन भनिदिनै सजिलोसँग भन्ने हुन्छ। पहिला जस्तो लुकाउन नि पर्दैन, लुक्न नि पर्दैन। अहिले त ठिक छ, आफ्नो आफ्नो धर्म पालन गर्न पाइन्छ। अब फेरि अर्को कुरामा प्रसाद खाँदा पनि हुन्छ। बलि नदिने मन्दिर, सफा मन्दिर छ, फलफुल छ, कसैले हातमा दिनुभयो भने खाँदा नि हुन्छ। कुन लजिकमा? यदि हामी गएर होटलमा जहाँ पाक्छ त्यहीँ गएर खान्छौँ भने त्यहाँ केही नभएको ठाउँमा गएर फलफुल खाने के हुन्छ है? होटलमा त मासु बनाएको त्यो भाँडा बर्तनमा हामीलाई चियापानी बनाएर दिन्छ। अब कतिजना दिउँसो आउनुभएको छैन, त्यही भएर दोहोऱ्याएको। अब धेरै डिपली जाँदिनँ ल। कृष्ण कन्हैया लाल की। पतिव्रता साधन मान भनेको आफ्नो प्राण प्रियतम परमात्मालाई मानेर स्मरणमा सदा उहाँको इच्छा अनुसार चल्नु। अरू धेरै गहिराइहरू छन्, म त्यता लाग्दिनँ। अब त्यसो भए हजुरहरू जाप चाहिँ भनेको दिन रात जाप चाहिँ कसको गर्नुहुन्छ? जप कसको गर्नुहुन्छ? स्मरण कसको गर्नुहुन्छ भन्दा युगल किशोरको जाप। युगल भनेको नवीन किशोर स्वरूप युगल किशोरको जाप। श्री राजी महाराजको नामको हामी जाप गर्छौँ। राश्यामा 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 भन्नु चाहिँ यो जाप गरेको, जप गरेको हुन्छ। अब मन्त्रको चाहिँ अर्कै महिमा हुन्छ। जप चाहिँ के गर्नुपर्छ? जहिले पनि जाप गर्दाखेरि चाहिँ उच्चारण गरेर गर्नुपर्छ। राश्यामा राश्यामा भन्दै, कृष्णजी भन्दै मन्त्र बोल्दा चाहिँ उच्चारण गर्नु हुँदैन। के कुरो बुझ्नु? अरू केही पढाउँदैन, इसारामा भन्छु। आज हजुरहरूलाई केही भन्दिनँ होइन, मैले केही कुरै निकालेको छैन यो कार्यक्रममा। हाम्रो मन्दिरमा, सत्सङ्गमा अथवा हामी कतै कहीँ जाँदा सुन्दर साथजीको घरमा हामीले दोस्रो कुनै व्यक्ति देख्यौँ, मन्त्र उच्चारण गरी गरी अर्थ लगाइरहेको देख्यौँ भने त्यो ठाउँबाट हामी साइड लाग्यौँ है। कुरो बुझ्नु हो नि साथी? जहाँ मन्त्रको उच्चारण हुन्छ त्यो हाम्रो मार्ग होइन। कृष्ण कन्हैया लाल की। अरू केही बताउनु पर्यो? मन्त्र उच्चारण जहाँ हुन्छ त्यो हाम्रो मार्ग होइन। अनि मन्त्र उच्चारण गरेर पढिन्छ, त्यो मन्त्रमा हाम्रो मालिकको नाम छैन भने हाम्रो बाटो हो त त्यो? सर्लक्क साइड लाग्ने, कुरा पनि नगर्ने। कुरो बुझ्यो? कृष्ण कन्हैया लाल की। मन्त्र चाहिँ जहिले पनि मन उच्चारण हुनु हुँदैन, भित्रभित्रै जप्ने। मन्त्र जति मन जप्यो त्यति शक्ति मिल्छ। मन्त्र भनेको त्यो सूत्र हो। त्यो चिजलाई बाहिर निकाल्यो भने त त्यसको त अर्थै हुँदैन, भ्यालु नै हुँदैन। त्यो मन्त्रको महिमा त यो बाणी छँदैछ। जति पढे पनि भइहाल्यो, जति कराएर पढे पनि भयो। मन्त्रको विशेषता नै बाणी। बीज मन्त्र, जुन मन्त्र अक्षरातीतले स्वराक्षरी दिनुभयो देवचन्द्रजीलाई, त्यसको अझै विस्तार गर्नुभयो सद्गुरु महाराजले। 1 चौपाई थपेर महामती प्राणनाजीलाई दिँदा उहाँको हृदयमा गएर 5 चौपाई अझै थप भयो मन्थन भएपछि। अनि त्यो अझै व्यापक भयो 112 चौपाई प्रकट वाणीको रूपमा। त्यो 112 चौपाई प्रकट वाणीको पनि विस्तार अझै धेरै सूक्ष्म भयो भनेर त्यसलाई बुझाउनको लागि यति धेरै वाणी श्री राजी महाराजले अवतरित गराउनु भयो। यो वाणी पढ्ने, कराउने, विरह गर्ने, रुने यहाँ के छैन यहाँभित्र। त्यो मन्त्रलाई चाहिँ यहाँबाट सबै भाव समेटेर वाणीबाट लिएर आएर अनि त्यो मन्त्रलाई चाहिँ स्पेसल कसैले नसुन्ने गरी एकान्तमा आफ्नो घरको, आफ्नो परिवारको सबैभन्दा नजिकै रहेको नाता, पति पत्नीको नातामा पनि पतिले जपेको पत्नीलाई थाहा नहोस्, पत्नीले जपेको पतिलाई थाहा नहोस्, त्यति प्राइभेट जप्नुपर्छ। मन्त्र उच्चारण गर्नु हुँदैन। जाप चाहिँ फेरि जहिले राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा चाहिए, जी राखी राखी राज श्याम राज श्याम
श्याम कहिए राधे श्याम कहिए जेहि विधि राखे जेहि विधि राखे बाटोमा हिँड्दै गर्दाखेरि रास्यामा रास्यामा भन्दै हिँडेको अरूलाई डिस्टर्ब हुन्छ भने चाहिँ नभन्नु है फेरि। कृष्ण कन्हैया लाल की। आफ्नो भक्तिले अरूलाई बाधा नि पार्नु हुँदैन। अनि कोही छैन भने आफ्नो मस्तीमा अब हाम्रो त ब्रजदेखि नै पागल भएर हिँड्ने त हाम्रो त अब पुरै हामी हुनै त्यस्तै। काना के हम हे दीवाने कोही माने नमाने, त्यो मस्तीमा चाहिँ अलग्गै कुरो। अब यो सेवा पूजा भइरहेको छ, जाप गर्दै रास्यामा जीको नामको भनेर त्यहाँबाट पुरै ठुल्ठुलो आवाजले भन्दै आउँदा त भएन होइन। कृष्ण कन्हैया लाल की। मन्त्र तारतम सोही तारतम मन्त्र सद्गुरुजीले 40 वर्ष मेहनत गरेर श्यामजीको मन्दिरमा अक्षरातीत धामधनीबाट प्राप्त गर्नुभएको साक्षात् उहाँलाई प्रकट गरेर तार भनेको तार्नेवाला, तम भनेको अन्धकारबाट कति हो महिमा। 7 दिनसम्म त्यही महिमा गाउँदैछौँ। यही मन्त्रले मात्र तरिन्छ। तारतम मन्त्र नपाइकन हाम्रो मोक्ष हुँदैन। कृष्ण कन्हैया लाल की। सतगुरु महाराज की। अहिले बिचमा केही त्यस्तो कार्यक्रम छैन, एकछिन बस्नु होला शान्तसँग। यो अलि सुनाउँदाखेरि र सुन्दा पनि यसले धेरै काम गर्ने शब्दहरू हुन्, त्यसैले अहिले छोडिदिउँ। यति चलिरहेछ अहिले। मन्त्र तारतम सोहे। हामीलाई तार्ने मन्त्र धेरै छन्, तर तारतम मन्त्रको महिमा अलग्गै छ, हामीलाई थाहा छ। ब्रह्म विद्या देवी सहित हजुरहरू देवी देवता चाहिँ कोही मान्नुहुन्न? उहाँहरूले सोध्नुभयो देवी देवता चाहिँ कोही मान्नुहुन्न? राणाजीले भन्नुभयो किन नमान्नु?